friends, welcome to our YouTube channel. Hello baby. Hello Mamu. के गर्दै होइसिन्छ? आज म यसको भित्रमा के छ त म खोलेर देखाउँछु। ड्याडीले आज बिग मार्ट गइसकेको थियो अनि यो प्याकेट लिएर आइसकेको रहेछ अनि बेबीले चाहिँ अनबक्सिङ गर्ने रे हैन। ल खोलिसौ त के छ? ल खोलिसौ त के छ? अब म टेप खोल्नु पर्छ सुन्नु। एउटा टेप खोले। ल ल छिटो छिटो के रहेछ त? वाउ के खानेकुरा? के छ त्यसमा? सुरुमा ड्र्यागन फ्रुट। वाउ ड्र्यागन फ्रुट रहेछ फर्स्टमा हैन? फर्स्टमा ड्र्यागन फ्रुट अनि सेकेन्डमा सेबी भेजिटेबल सेबी रहेछ। सेकेन्डमा यो भिन्डी लेडिज फिंगर अनि थर्डमा के छ? त्यो चाहिँ ओखर। मलाई धेरै मन पर्छ यो ओखर। ये सेकेन्डमा चटपटी। कसको लागि? यो चियाको लागि। कसको लागि भन्दा चियाको गुड आन्सर बट इट्स फर मम एन्ड ड्याड नट फर यु। कसको लागि भन्दा चियाको लागि। अनि सो मेनी बिस्किट्स। ओके लेट इट बी राखिसो। वाओ यम्मी यम्मी भोलि चटपटी बनाएर खानुपर्छ। Do you like chatpati? I love chutpati and pani. It's your favorite, yes? Yes. Baby loves chatpati. It's sugar. Sugar is bad for health. But sometimes we need that for relatives. Kaju makes us healthy. Yes, healthy and strong. Ani? Pista, also your favorite, yes? In my category, first okra and second pista. Okay. In dry fruits, you love first okra, then pista, yes? Okay. Ani? Badam. Badam make our brain smart and very fast. Okay. Daily खानुपर्छ बदाम हैन? साथीहरुलाई के भनिसिन्छ? सधैँ We have to always eat badam. Yes, early in the morning. Yes, before going to school. Yes. अनि अझै एउटा चौचौ. Okay. अनि धेरै के छ? बिस्कुट. बिस्कुटहरु रहेछ. ओके अनि सबै अब कहाँ राखिसिन्छ? सबै मेरो बजारमा राख्छु. अब सबै हो राखिसिन्छ हैन? अब त्यो कार्टुनको के गरिसिन्छ? टोपी बनाएर के गरिसिन्छ? कसरी नाचिसिन्छ? कुन गीतमा नाचिसिन्छ? केमा नाचिसिन्छ रे? खै तेङ्गे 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 त्यो त डटी होला कति धेरै। खै आउँछ हजुरलाई तेङ्गे तेङ्गे? खै कसरी? तेङ्गे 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 स्कुलमा वास्तुबाट आउँदैन साथै बिचमा त्यो वास्तुको हजुर यही गीत चाहिँ तेङ्गे तेङ्गे गरिरहेको हो र? अहिले राखौँला राखिसो त्यही एकछिनमा। यहाँ भएभरिमा सबैभन्दा बेबीलाई सबैभन्दा मनपर्ने चाहे जङ्क फुड होस् चाहे जे होस् सबैभन्दा मनपर्ने के हो? गुड। मैले सोचेँ आई थट तिमीले भन्छौ चाउचाउ बट यु टोल्ड ड्र्यागन फ्रुट्स। ओके ओके अब साथीहरूलाई अब लेट्स एन्ड आवर ब्लग हियर ओन्ली। ओके अनि अब फेरि अर्को भिडियोमा भेटौँला। अझै धेरै सब्सक्राइब गरिदिसो हाम्रो च्यानल हैन? अनि यस्तै यस्तै भिडियो रमाइलो भिडियोहरू हामीले लिएर आउनेछौँ। अनि अरू के भनिसिन्छ साथीहरूलाई? Love you all. Bye bye. See you in the next video and vlog. Bye bye.